वेलकम ब्याक एनदर न्यू भिडियो गाइस। फेरि स्वागत छ पम चौधरी च्यानलमा। आज फिटरमा आज अर्को नयाँ भिडियो लिएर आएको छु। आज मैले हिजो अनबक्सिङ गरेको जुन जुसर थियो त्यो जुसरको चाहिँ रिभ्यू भिडियो लिएर आएको छु। आज मैले त्यो जुसरमा चाहिँ मैले जुस पेल्न गइरहेको छु। कस्तो जुस पेल्दो रहेछ तपाईँहरू चाहिँ लाइभ देखाउने छु यो भिडियोमा। सो तपाईँहरू चाहिँ भिडियो चाहिँ स्किप नगरी फुल वाच गर्नुहोला भन्न चाहन्छु। सो लेट्स स्टार्ट द भिडियो गाइस। सो गाइस देख्न सक्नुहुन्छ आज चाहिँ मैले यहाँ एप्पलको जुस र यहाँ जुनारको जुस बनाउन गइरहेको छु। अस्ति चाहिँ मैले तपाईँलाई चाहिँ अङ्गुरको जुस र अनारको जुस बनाएर देखाएँ यो जुसरमा। सो आज चाहिँ मैले यहाँ एप्पलको जुस र जुनारको जुस बनाउन गइरहेको छु। कस्तो बन्छ तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नुहोला भन्न चाहन्छु। सो अब यहाँ म चाहिँ यहाँ बनाउन गइरहेको छु। सो देख्न सक्नुहुन्छ यहाँ जुस यस्तो पेलेर यहाँ रेडी भइसक्यो। यो चाहिँ एप्पलको जुस रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो जुस पेलेको छ। सो म तपाईँहरू चाहिँ यो जुनारको जुस पेलेर देखाउँछु। अब चाहिँ मैले यहाँ जुनारको जुस चाहिँ यहाँ बनाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ जुनार राख्दैछु यसमा। सो देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ जुनारको जुस यस्तो पेलेको छ। सो एकदमै राम्रो तरिकाले पेलेको छ। सो देख्न सक्नुहुन्छ यति नै थियो। कस्तो लाग्यो भिडियो? मनपर्छ भने लाइक कमेन्ट गरिदिनु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनले प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु ताकि यस्तै नयाँ भिडियो तपाईँमा लिएर आउनेछु। सो थ्याङ्क यू गाइज।